हजुरहरुको यो यो चाहिँ बन्द चाहिँ बन्द गर्नुस् त्यसपछि यो यो तपाईहरु बन्द चाहिँ हुँदैन के कारणले बन्द हुन्छ कोही लेटर बन्द त्यति सजिलै हुन्छ करोडौंको इन्भेस्टमेन्ट छ आज के बिजेक भएको छ देख्नु भएको छ तपाईलाई ल्याब टेस्ट हेर्न आउँछ तपाईलाई बुझ्नु हुन्छ तपाईले देखेर के गर्नु हुन्छ ल्याउ न ल्याब टेस्ट रिपोर्ट हाम्रो चाहिँ टेक्निसियन हेर्छ तपाईलाई जुन बोल्न आउँदैन बुझ्न आउँदैन डेटा केही छैन हेपेको छ यार डेटा दिइसकेको छ हामीले एउटा कुरा एकछिन तपाई हैन तपाईले अलि तरिकाले बोल्नुहोस् है बोल्न आउँदैन भने तपाईले कसले भन्यो एकछिन एकछिन भाइ एकछिन तपाईले बोल्न आउँदैन तपाईँ के भन्नुहुन्छ नि टेस्ट रिपोर्ट तपाईँको मान्छेले गएर म यो मिति भित्रमा ल्याउँछु भनेर चाहिँ कागज गरेर मिति सकिसक्यो दर्शकवृन्द चर्चित श्रीकेश हेयर आयलको उत्पादन तथा बिक्री वितरण गर्ने संस्था सप्तऋषि आयुर्वेदलाई काठमाडौँ महानगरपालिकाले बन्द गराएको छ आज काठमाडौँ महानगरपालिका महानगर प्रहरीको टोली पुगी प्रक्रियामा नआएको र ल्याब टेस्ट रिपोर्ट समेत उपलब्ध नगराएको भन्दै ताला लगाएको हो ताला लगाउने क्रममा श्रीकेशको प्रतिनिधि र नगर प्रहरी बीच केही समय भनाभन समेत भएको थियो अहिले तपाईँको जे छ यथास्थितिमा चाहिँ हजुर आफैले चाहिँ यसलाई चाहिँ बन्द गर्नुहोस् हामीलाई त्यही आदेश छ अनि त्यसपछि तपाईँ वडा कार्यालय काठमाडौँ महानगरपालिकामा आफ्नो डकुमेन्टहरू लिएर गएर तपाईँलाई योभन्दा अगाडि पनि महानगरपालिकामा चाहिँ यो तेलको चाहिँ हामी ल्याब टेस्ट रिपोर्ट लिएर आएर चाहिँ खोज्छौँ भन्नु पहिला म भनिदिन्छु नि सुन्नु नै हुन्छ भन्नुहोस् न हामीले नगरपालिकामा ल्याब टेस्ट रिपोर्ट यहाँको जेस्ट ल्याबको रिपोर्ट यो कसरी बन्छ डक्टरले के भनेर कसरी बनेको यसको सर्टिफाइड यसको मिक्सिङ सबै दिएको छौँ त्यो दिएर तीन महिना त्यहाँ फाइल बस्यो होइन त्यो दिएर चाहिँ अनि नगरपालिकाले 2,00,000 जरिमाना गर्यो त्यो जरिमाना नै हामीले पे गऱ्यौँ त्यसपछि के भयो भन्दाखेरि यो तेल भनेको कस्मेटिक जुन छ नेपालमा यसको टेस्ट गर्ने अथवा यो निकाय छैन भयो भने म किन कुच्दिनँ तपाईँलाई कुनै निकायमा यसको दर्ता हुन्छ कसैले भनिदियो भने हामी त्यहीँ जान्छौँ कहीँ पनि हुँदैन अहिले डिडिए अथवा औषधि विभाग जो छ औषधि विभागमा चाहिँ यो सूचीकृत गर्नुपर्ने छ यो चाहिँ अहिले नियम बनाएको छ त्यो हाम्रो यो केसपछि त्यसपछि अहिले औषधि विभागमा हाम्रो सूचीकृतको लागि ठप्पै डकुमेन्ट गइसकेको छ हजुर सूचीकृत भए अब दुई चार डकुमेन्ट पेस भइसकेको छ सूचीकृत प्रोसेस हुन्छ नि त दुई चार दिनमा हुन्छ प्रोसेसै भए पनि त नभइकन त पाइँदैन होला नि त यो बन्द गर्नुपर्ने कारणै छैन क्या बन्द गर्ने त लेटर पनि छैन कारण पनि छैन हजुरको भनाइअनुसार चाहिँ औषधि व्यवस्था विभाग नेपाल सरकारको आधिकारिक निकायमा दर्ता भएपछि चलाउनु पर्ने तपाईँहरू चाहिँ त्यो नभइकन तपाईँले भनिअनुसार है मैले बुझ्नु न पहिला कुरा बुझ्नु न तपाईँलाई केही थाहा छैन नि त जुन कुरा थाहा छैन पहिला बुझ्ने हो म भनिदिन्छु तपाईँलाई तेल भनेको कस्मेटिक एक्सटर्नल लगाउने यहाँनिर नवरत्नदेखि लिएर सबै बाहिरी तेलहरू बिक्री भएको छ त्यो एलएलपी हो मतलब नाम नलियो ब्रान्डको जो विदेशी तेलहरू छन् कपालमा लाउने तेलहरू सुन्नु भएको छ नि त्यो सबै एलएलपी तेलहरू भनेको मिक्स के हुन्छ त्यो मिनरल ओइलहरू मिक्स भएको तेलहरू छ कपालमा लाउने खाने होइन हामीले पनि डक्टर शास्त्र अनुसार तेल बनाएको हो त्यो पनि ठिक छ र तेल हामीले चेक गर्छौँ खाने चिज होइन नि त चेक गर्छौँ टेस्ट आउँछ टेस्ट रिपोर्ट ओके डन त्यसमा फङ्गस छैन केही पनि छैन त्यो टेस्ट रिपोर्ट हामीले दिइसकेका छौँ पहिल्यै सबै फाइलै छ त्यहाँ हेर्नु होला त्यसपछि दोस्रो कुरो तपाईँलाई पनि के ज्ञान हुनु पऱ्यो र दर्शक सबैलाई के ज्ञान हुनु पऱ्यो भने यो जुन श्रीकेश छ तेल हो नि त यो यसलाई बन्द गर्नुपर्ने होइन यो चलाउनु हुन्न भन्ने काहीँ निकाय नै छैन किन भन्दाखेरि तपाईँ मलाई के भनिदिनु भने यो तेल टेस्ट गर्ने नेपाल सरकारको कुन निकाय छ त निकाय छैन म बोल्नु सुन्नु पहिला बुझ्नुपर्छ कति फुड हो खानेकुरा हो तपाईँले के चाउचाउ बनाउनु भयो भने त्यसलाई कहाँ दर्ता गर्नुपर्छ खाद्यमा गएर औषधि हो भने औषधि विभागमा औषधिको पनि यहाँ केही पनि छैन अहिले औषधि हो जस्तो यो फार्मेसी हाम्रो कहाँ दर्ता छ औषधि विभागमा दर्ता छ यो तेल भनेको कस्मेटिक हो कस्मेटिकको विभाग छैन काहीँ पनि नभए हामी यत्रो करोडौँ रुपियाँ लगानी गरेर अहिले 5-6 महिनादेखि बुझ्नु भएन सप्तऋषि आयुर्वेद चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चलेपछि काठमाडौँ महानगरपालिकाभित्र दर्ता हुनुपर्छ पर्दैन किन छैन र ल्याउनुहोस् तपाईँको पहिला काठमाडौँ महानगरपालिकाभित्र तपाईँको कारोबार हजुरहरूको यो चाहिँ बन्द गर्नुहोस् त्यसपछि हुँदैन
तपाईँको वडा छ, वडामा जानुहोस् होइन, फार्मेसी बिडिएले औषधि व्यवस्था तपाईँले दिएको रिपोर्ट ल्याउनु न, हामी हाम्रो यत्रो मोटो फाइल दिएको छ त्यहाँ कहाँ नगरपालिकामा, तपाईँलाई दिएको डेड लाइन सकिसक्यो, तपाईँले प्रमाणित चाहिँ उसको ल्याब टेस्टको चाहिँ प्रमाणित रिपोर्ट ल्याउँछु भनेको बोल्न आउँदैन, बुझ्न आउँदैन, डेटा केही छैन, हेपेको छ यार, डेटा दिइसकेको छु हामीले, एउटा कुरा एकछिन तपाईँ हैन हैन तपाईँले चाहिँ अलि तरिकाले बोल्नुहोस् है, बोल्न आउँदैन भने तपाईँले कसले भन्यो, एकछिन एकछिन बा एकछिन हैन तपाईँले बोल्न आउँदैन भने तपाईँ के भन्नुहुन्छ नि, टेस्ट रिपोर्ट त तपाईँको मान्छेले गएर म यो मिति भित्रमा ल्याउँछु भनेर चाहिँ कागज गरेर आफ्नो थाली छैन भन्दैछु, मिति सकिसक्यो भन्दैछु, फेरि भन्दैछु, टेस्ट लिएर आउँछु भन्ने हुँदैन, टेस्ट दिइसकेको छ भन्दै होइन, तपाईँले यो ल्याबमा हाम्रो चाहिँ तपाईँले क्लेम गरे भन्दैछु, त म भन्दैछु रिपोर्ट चाहिँ हामी ल्याउँछु भन्नुभएको थियो, तपाईँले रिपोर्ट त ल्याउनु भएको छैन, तरिका भन्दैछु म, बुझ्नु नै हुन्न, कसैले बुझ्दैन टेक्निकल, मैले त पहिला भने निकाय नै छैन, होइन ठिक छ, निकाय छैन, निकाय टेस्ट अरे निकाय, अहिले हामी के हो त, हामी निकाय होइन, नेपालमा हाम्रो जस्तो तेल बनाउने फ्याक्ट्री कसैको छ भने मलाई देखाइदिनु, कोठे होइन नि त यो, हामी मैले जति जुन फ्याक्ट्री बनाएको छु त्यो फ्याक्ट्री तेल बनाउने फ्याक्ट्री, कपालमा लाउने तेल बनाउने फ्याक्ट्री नेपालमा छैन, एक ग्यारेन्टी, अर्को विश्वमा कुनै पनि त्यस्तो तेल छैन, नेपालमा अथवा कुनै पनि तेल छैन, अथवा बजारमा भएको कुनै पनि त्यस्तो तेल छैन जो चाहिँ मिनरल छैन, एलएलपी छैन त्यसमा, हाम्रोमा एलएलपी पनि छैन, कुनै केमिकल पनि छैन, रसायनयुक्त केही छैन, सबै तपाईँको प्रिमियम चिजहरू छ, रोजमेरी ओइल, आर्गन ओइल, पम्पकिन ओइल सबै छौँ, मेकिङ पनि छ, फ्याक्ट्री पनि छ, काम पनि छ, दर्ता पनि छ, ट्याक्स पनि छ, ल्याब टेस्ट पनि छ, वैदिक के अरे आयुर्वेद ल्याब टेस्ट पनि छ, केमिस्ट पनि छ होइन, र त्यो कसरी त्यो हालिस भन्दाखेरि त्यो तथ्य सत्य पनि छ, वेद अनुसार छ, डक्टर अनुसार छ, किन आइरहन्छ त, के गर्न खोजे, यही गर्न खोजेको होइन, यदि महानगरमा ट्याक्स तिरेको कम्पनीले, यदि हामीले काहीँ केही हाम्रो त्रुटि छ भने त्यसलाई सच्याउने होइन, जस्तो यहाँनिर आउँदाखेरि, जस्तो हाम्रो बोर्ड लिएर जानुभयो अनुगमनमा आउँदाखेरि, अनुगमनमा आउँदाखेरि क्यामेरा आएर ए दुनियाँ आएर अनुगमन गरियो, त्यो गर्नै मिल्दैन होइन, अब हाम्रो त बोर्ड हटाएको, अहिले मान्छेलाई जनमानसलाई के छ भने, हजुरहरूले पनि हेरिदिनुहोस्, जनमानसलाई के छ भने श्रीकेश बन्द गरिदियो महानगरले भन्ने छ नि, बन्द कहिले पनि श्रीकेश बन्द भएको होइन, फ्याक्ट्री बन्द भएको होइन, यो चिज बन्द भएको होइन, उहाँहरूले यति दिनभित्रमा तपाईँहरूको कागजात लिएर आउनुहोस् भन्नुभयो, हामीले सबै कागजात लगेर दियौँ, 3 महिना लाउनु भयो उहाँहरूले, त्यसपछि निचोड के आयो, सरसफाइ भएन, एउटा निचोड त्यहाँ लेखिएको छ हामीसँग, त्यो उनी छ नि त, त्यसपछि हामीले फाइन तिर्यौँ, फाइन तिरेर हामी काम गर्दैछौँ, डिडिएमा पनि हामीले अब सूचीकृतको लागि सबै फाइल दिएको छ, अब्जर्भेसन रिपोर्ट पनि छ, तर तपाईँहरूलाई क्लिनिकल ट्रायलहरू त गर्न सकिँदैन नि, 10 करोड 20 करोड खर्च गर्न सकिन्छ, नेपालमा तेल जाँच गर्नको लागि र यसरी तेल बनाउनुपर्छ त फुडमा औषधिमा हुन्छ नि, खाद्यान्नमा यो हुनुहुँदैन भने जस्तै छैन, कस्मेटिकको भनिरहेको छु म।